हाम्रो विधान सम्मत नेपालको संविधानले दिएको व्यवस्था अनुसार र लोकतान्त्रिक परिपाटीको मूल उद्देश्य भनौँ अथवा मर्म भनौँ अथवा सिद्धान्त भनौँ त्यो आधारमा चुनाव महत्त्वपूर्ण कुरा हो। अधिवेशन प्रत्येक राष्ट्रिय पार्टीहरूको महत्त्वपूर्ण कुरा हो। त्यस कारणले नेपाली कङ्ग्रेसले समयमा नै संविधानले गरेको व्यवस्था अनुसार समयमा नै यो अहिले हाम्रो 14 महाधिवेशन हुँदैछ र त्यस क्रममा 3 चरणका निर्वाचनहरू सम्पन्न भएका छन्। यसमा पक्ष प्रतिपक्ष भन्दा पनि हामी बिचको नेतृत्वको होडबाजी मात्रै हो, त्योभन्दा बढी केही पनि होइन। र नेतृत्व 5 वर्ष मैले चलाउनु पाउनुपर्छ, मैले जिम्मेवारी पाउनुपर्छ भन्ने प्रत्येक साथीहरूको मनसाय हुन्छ, चाहना हुन्छ। त्यसमा कार्यकर्ताले मतदान गरेर कार्यकर्ताले आफ्नो विचार मतदान मार्फत दिएर जो साथीहरूले निर्वाचनमा जित्नुहुन्छ उहाँहरूले 5 वर्षको नेतृत्व लिनुहुन्छ र 5 वर्षसम्म नेपाली कङ्ग्रेसको पार्टीलाई अझ सशक्त र बलियो बनाउने र साथै नेपालको लोकतान्त्रिक प्रक्रियालाई अझ मजबुत गराउने कुरामा उहाँहरू अग्रसर हुनुहुन्छ। अब जुन रूपमा सर गुट उपगुटको नारा अस्तिदेखि लाग्यो र आरोप पनि लाग्यो, अब यो विषयमा के भन्नुहुन्छ हजुर? मैले अघि नै भने तपाईँ गुट उपगुट भन्नुभन्दा पनि अब विभिन्न विचार समूहहरूले विभिन्न हिसाबले अब 5 वर्षको नेतृत्व हामीले पाउनुपर्छ, यो पार्टीलाई हामीले हाँक्नुपर्छ, लोकतान्त्रिक पद्धति र प्रक्रियालाई हामीले मजबुत बनाउन सक्छौँ, मलाई पनि काम गर्ने अवसर दिनुहोस् भन्ने कार्यकर्ताको जुन भावना छ, सोच छ, त्यो अनुसार जसरी कार्यकर्ता अगाडि बढेका छन् त्यो अन्यथा हुँदैन, त्यो सही कुरा हो, त्यो लोकतन्त्रमा हुन्छ नै। त्यसैले नेतृत्व लिने सन्दर्भको होडबाजी मात्रै हो, त्योभन्दा बढी केही पनि होइन। अब त्यो नेतृत्व लिने सन्दर्भको होडबाजीमा अब विभिन्न व्यक्तिहरूले आफ्नो चाहनाहरू राख्नुहुन्छ, त्यो चाहना राख्ने क्रममा कसैका विचारहरू कसैसँग मिल्छन्, कसैका विचारहरू कसैसँग मिल्छन्, त्यति मात्रै हो, त्योभन्दा फरक केही पनि होइन। जस्तो तपाईँहरूले अब 2 प्यानलले यहाँ प्रश्न देखियो, हामीले अघि कुरा पनि गरेका थियौँ, त्यो तपाईँहरू नगरमा पनि गुमाउनु भयो, प्रदेश तर्फमा पनि नेतृत्व गुमाउनु भयो होइन। अब यो भइसकेपछि अब यो यहाँ जो छ नि यो अन्तिमसम्म रहन्छ के रहन्छ आम चुनावमा? अब यो कस्तो हो भनेपछि गुमाउनु भयो भन्दा पनि केही साथीहरूले जिम्मेवारी पाउनुभयो, केही साथीहरूले पाउनु भएन। आम हाम्रा भोटरहरूले मतदाताहरूले केही साथीहरूलाई जिम्मेवारी दिनुभयो र केही साथीहरूले जिम्मेवारी पाउनु भएन, त्यसलाई सहर्ष हामी स्वीकार्छौँ। र यो निर्वाचनका क्रममा हामीले जसरी स्वस्थ विपक्ष भन्ने हुँदैन, सिङ्गो नेपाली कङ्ग्रेसलाई बलियो बनाउने सन्दर्भमा हामी कुराकानी गर्छौँ भन्ने वातावरण सिर्जना गर्छौँ भन्नुभएको थियो, तपाईँको तर्फबाट के हुन्छ यो यो अधिवेशनले? विशेष गरी यो अधिवेशनले के कुरा पनि इन्डिकेट गरेको छ भने यो 2/3 सरकार आइसकेपछि जनताले जुन आशा गरेका थिए त्यो अनुसार काम गर्न सकेन र कम्युनिस्टहरू वामपन्थीहरू जसरी असफल भए त्यो असफल हुँदै गर्दा सबै नेपाली जनताले नेपाली कङ्ग्रेसमाथि भरोसा गरेको अवस्था छ। त्यसकारणले हामीले आफ्नो अधिवेशन मार्फत एउटा सन्देश के दिएका छौँ भने हामी सबै एकताबद्ध छौँ, हामी सबै एक ठाउँमा छौँ भन्ने सन्देश हामीले दिएका छौँ। र त्यो सन्देश दिने क्रममा के छ भने अब यो अधिवेशन पश्चात पनि अब हाम्रो स्थानीय निकायको निर्वाचनको कुरा छ, सङ्घीय संसदको निर्वाचनका कुराहरू छन्, त्यो क्रममा पनि हामी नेपाली कङ्ग्रेसका प्रत्येक कार्यकर्ताहरू एकजुट भएर जाने, एक थलोमा बसेर सँगै अगाडि बढ्ने वातावरण पनि यो अधिवेशनले सिर्जना गरेको छ। के भन्नुहुन्छ अन्तिममा सर कार्यकर्ताहरूलाई? अब कार्यकर्ता साथीहरूलाई म के भन्न चाहन्छु भने अब नेतृत्व लिने क्रममा कोही साथीहरूले नेतृत्व पाउनु होला, कोही साथीहरूले नेतृत्व नपाउनु होला, यो निर्वाचनपछि सबै नेपाली कङ्ग्रेसका साथीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ, त्योभन्दा विकल्प हाम्रो अगाडि केही पनि छैन। अब यो मुलुकलाई ड्राइभ गर्ने, यो मुलुकलाई सही गन्तव्यमा लैजाने, यो मुलुकलाई सही बाटोमा डोराउने काम नेपाली कङ्ग्रेसको काँधमा आएको छ, त्यो जिम्मेवारी आएको छ र त्यो आएको जिम्मेवारीलाई सहर्ष पूर्ण गर्नको लागि, सहज तरिकाले पूर्ण गर्नको लागि हामी नेपाली कङ्ग्रेसका साथीहरू एक ठाउँमा नउम्बिएर हुँदैन, यो आग्रह म नेपाली कङ्ग्रेसका प्रत्येक साथीहरूलाई गर्न चाहन्छु।